डियर स्टुडेन्ट्स वेलकम टु माई च्यानल CoachTHARU। तपाईहरुलाई धेरै स्वागत छ साथीहरु। तपाईहरुले मलाई आशा छ तपाईहरुलाई मेरो भिडियोहरु राम्रो लागेको होला र तपाईहरुले चाहिँ कमेन्ट अवश्य गर्नु होला साथीहरु। र अगाडिको भिडियोमा हामीले चाहिँ 5 नम्बर क्वेशनलाई सोल्भ गरे र अहिले चाहिँ हामी चाहिँ 6 नम्बर प्रश्नलाई चाहिँ सोल्भ गर्नेछौं। प्रमाणित गर्नुहोस्, प्रुभ इट। हाउ टु प्रुभ, अब कसरी प्रमाणित गर्ने हामी यहाँ चाहिँ यो क्वेशनहरु जुन क्वेशन हेरिराख्नु भएको छ यो क्वेशन हामी चाहिँ सोल्भ गर्नेछौं। ध्यान दिएर तपाईहरुले हेर्नु होला। एकदम चाहिँ यो चाहिँ BLE एक्जामको लागि एकदम अति नै मोस्ट इम्पोर्टेन्ट क्वेशन रहेको छ साथीहरु है। यदि तपाईले चाहिँ मेरो CoachTHARU च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्नुहोस्। मलाई चाहिँ टेलिग्राममा चाहिँ फलो गर्नु, अर्को चाहिँ मलाई इन्स्टाग्राममा पनि चाहिँ फलो गर्नु होला साथीहरु है। क्लास 8 क्वेशन नम्बर रहेको छ 6। प्रमाणित गर्नुहोस्। प्रुभ इट। र यसको लागि हामीले बुझ्नु पर्ने के छ भने यसको लागि एउटा हुन्छ LHS बराबर RHS है। यसको अर्थ हुन्छ लेफ्ट ह्यान्ड साइड, LEFT लेफ्ट ह्यान्ड साइड, र अर्को हुन्छ राइट ह्यान्ड साइड है। यो बुझ्नु होला। तपाई लेफ्टबाट पनि गर्न सक्नुहुन्छ, राइटबाट पनि तपाईले गर्न सक्नुहुन्छ। क्वेशन के दिएको छ भने क नम्बरमा x को पावर m प्लस n प्लस 2 इन्टु x को पावर m प्लस n प्लस 2 बटे x को पावर 2m प्लस n प्लस 1 है। इट्स इक्वल टु x स्क्वायर हामीले चाहिँ प्रमाणित गर्नु छ। अब यहाँ ध्यान दिएर हेर्नु होला। लेफ्ट ह्यान्ड साइड अर्थात हामी लेख्न सक्छौं LHS बराबर x पावर m प्लस n प्लस 2 इन्टु x पावर m प्लस n प्लस 2 बटे x पावर 2 m प्लस n प्लस 1। अब हेरौं, आधार एउटै छ भने पावरले के गरिन्छ, जोडिन्छ x। अब m प्लस n प्लस 2 प्लस m प्लस n प्लस 2 बटे x पावर 2 चाहिँ 2m प्लस n प्लस 1। अब यो के भयो, x पावर 2m, त्यसैगरी के भयो 2n प्लस यो के भयो 4 बटे अब x पावर, अब यसले गुणा गर्यो भने के हुन्छ 2m हैन प्लस 2x पावर 2n प्लस x पावर कति भइहाल्छ 2 हुन्छ है। अब यसलाई मजाले हामी के गर्न सक्छौं, यसलाई आधार एउटै भए पावर, आधार एउटै भए गुणन गर्दा पावरलाई जोडिन्छ। अब यसलाई के लेख्न सक्छौं, x को पावर 2m इन्टु x को पावर 2n इन्टु x पावर 4 बट यसलाई के लेख्न सक्छौं, x को पावर 2m इन्टु x को पावर 2n इन्टु x को पावर 2 2m 2m कट्यो, 2n 2n कट्यो, बाँच्यो कति x को पावर 4 बटे x को पावर 2
अब यसले आधार भए भागा गर्दा पाउडा के गरिन्छ घटाइन्छ 4 - 2 गरिदियो बराबर के हुन्छ x को पावर 2 राइट ह्यान्ड साइड प्रुभड प्रमाणित भयो। यसरी चाहिँ हामी गर्न सक्छौं। एन्सर त्यसैगरी चाहिँ अर्को क्वेशन आएको छ ख नम्बरमा x को पावर p - q + 1 गुणे x को पावर q - r + 1 गुणे x को पावर r - p + 1 बटे x को पावर q = 1 प्रमाणित गर्नुहुन्छ। अब हामी यहाँ लेखौं हियर लेफ्ट ह्यान्ड साइड बुझ्नु होला सबैले x को पावर p - q + 1 गुणे x को पावर q - r + 1 गुणे x को पावर r - p + 1 बटे x को पावर q आधार एउटा भएको गरिन्छ पावरलाई जोडिन्छ x p - q + r a1 plus q - r + 1 त्यसरी प्लस r - p + 1 बटे x q। अब q प्लस र माइनस कट्छ त्यसैगरी r प्लस माइनस कट्छ p प्लस माइनस कट्छ भयो। बाँचियो के x को पावर 1 2 3 तल के छ x को पावर 3 कटे भने 1 राइट ह्यान्ड साइड प्रुभड भयो है। यसरी चाहिँ बनाउन सक्छौं। र साथीहरु तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? तपाईहरुलाई राम्रो लागेको छ भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। थ्यांक्स फर वाचिङ।